खोकनाको नाम हजुरहरू धेरैले सुन्नुभएकै होला। म भने खोकनालाई पर्यटकीय बस्ती भन्न रुचाउँछु। खोकना ऐतिहासिक र सांस्कृतिक नेवार बस्ती हो। यहाँ मानिसहरूको जीवनशैली, मध्यकालीन परम्परा र संस्कृति झल्किन्छ। उर्वर कृषि भूमिले घेरिएको आधारभूत भौतिक र सांस्कृतिक आवश्यकताहरू पूरा गर्ने व्यवस्थित बस्ती कुनै समयमा युनेस्कोद्वारा विश्व सम्पदा स्थलमा सूचीकृत गर्ने प्रस्ताव पनि गरिएको थियो खोकनालाई। प्राचीन कालमा खोकना पूर्ण रूपमा बौद्ध धर्मावलम्बीको बस्ती पनि थियो। यहाँ हिंसा र काटमार चल्दैनथ्यो। तसर्थ खोकना हिंसामुक्त फलफुलको जात्रा मनाउने प्राचीन नेवा सभ्यता बोकेको बस्ती पनि हो। खास गरी तोरीको तेलको लागि पनि एकदमै प्रख्यात छ खोकना। हजुरहरूले पनि देख्नु र सुन्नुभएको होला खोकनाको भुटेको तोरीको तेल भनेर। तर अहिले भने तेल खोज्न अलि मुस्किल पर्ने रहेछ। यहाँ चालु हालतको तेल मिल अब केही मात्र बाँकी छन्। पहिले यहाँका खेतहरूमा तोरीका पहिला बारीहरू हुन्थे भने अहिले सिमेन्टका कङ्क्रिटका बारीहरू मात्रै देखिन्छ। त्यसैले तेलको लागि तोरी भने युक्रेनदेखि आउने गर्दछ यहाँ। खोकनामा उत्पादित शुद्ध तोरीको तेल हजुरहरूले पनि लिनको लागि जानु सक्नुहुन्छ। एकदमै अर्ग्यानिक हिसाबले हाते मेसिनले पेलिएर यसरी तोरीको शुद्ध तोरीको तेल यहाँ बनाउनु हुने रहेछ। हजुरहरू पनि यो तेल मिल घुम्न जानु सक्नुहुन्छ। उहाँहरूले एकदम राम्रोसँग बुझाइ सम्झाइकन कसरी बनाउँछ भन्ने कुरा पनि देखाइदिनुहुन्छ। ल, खोकना नेपालको इतिहासमा जोडिएको अर्को कथा यहाँ बालिएको बिजुली बत्ती पनि हो। यो दक्षिण एसियामा दोस्रो र नेपालको पहिलो आयोजनाबाट बिजुलीको उज्यालो हुने पहिलो स्थानको रूपमा पनि चिनिन्छ खोकनालाई। राणा प्रधानमन्त्री चन्द्र शमशेरले यहीँ नजिकैको फर्पिङबाट चन्द्र ज्योति प्रकाश बिजुली उत्पादन भएपछि पहिलो पटक यसै ठाउँका स्थानीयवासी सिद्धिलाल महर्जनजीको घरमा बालिएको थियो। सुरुमा बिजुलीले मान्छे च्याप्प समाएर खान्छ भनेपछि सिद्धिलालले घरभित्र गुलु फाल्न दिएनन्। अहिले हजुरहरूले देखिराख्नु भएको बल्ब पनि यही हो। यही बल्ब त यही भन्दिनँ, तर यही ठाउँमा राखिएको थियो त्यो पहिलो बत्ती, र जसले गर्दा उहाँले पिँढीमा मात्रै बत्ती बाल्न दिनुभएछ। त्यो बत्ती निभाउने स्विच नभएकोले 3 वर्षसम्म लगातार बलिरह्यो। छरछिमेकीलाई त्यस बत्तीको उज्यालो एकदमै दिइराख्यो। खोकनाको अर्को एउटा महत्त्वपूर्ण इतिहाससँग पनि गाँसिएको छ। त्यो हो यहाँको मानिसले दसैँ मनाउँदैन। दसैँ किन मनाउँदैनन् खोकनावासीले भन्ने कुरा चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा बताउनेछु। हजुरहरूले अहिले देखिराख्नु भएको घर पहिलो नेपालको बत्ती बलेको घर।